राजपत्र अनङ्कित द्वितीय श्रेणी अपराविधिकतर्फको खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ निजामती सेवा सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीको पदहरूमा आन्तरिक प्रतियोगिता खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नु पर्ने भएकोले द्याएमोजिम बोमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त गरि गरिन्छ भनेर भनेको छ यहाँ हेरौँ साथीहरू धनकुटा कार्यालय धनकुटा कार्यालयबाट पनि कति मागेको छ भनेपछि आन्तरिक तर्फ चाहिँ न्याय प्रशासन तर्फ एक एकजना मागेको छ भने खुल्लातर्फ न्यायमा एक प्रशासनमा एक रहेको छ महिलामा तपाईँको सरकारी वकिलतर्फ मात्रै मागेको छ आदिवासी जनजातिमा प्रशासनमा मात्रै मागेको छ एकजना र पछिबाट मागेको छ तपाईँको लेखामा एकजना मागेको छ र इलाम इलाम कार्यालयमा हेरौँ आप्रोपमा तपाईँको न्यायतर्फ दुईजना र सामान्य प्रशासनतर्फ दुईजना गरेर जम्मा चारजना मागेको छ खुल्लातर्फ न्याय सरकारी वकिल सामान्य प्रशासन लेखामा टोटल सात मागेको छ महिलामा टोटल दुई मागेको छ आदिवासी जनजातिमा तपाईँको न्याय र प्रशासनतर्फ गरेर दुईजना मागेको छ र जम्मा दुईजना भयो र मधेसीतर्फ सामान्य प्रशासनमा मात्रै एकजना मागेको छ अबाङ्गतर्फ लेखामा मात्रै मागेको छ एकजना इलाम कार्यालयबाट खोटाङ कार्यालयमा हेर्दाखेरि साथीहरू आप्रतर्फ टोटल सातजना मागेको छ विभिन्न समूहमा खुल्लातर्फ तेह्रजना मागेको छ होइन यसमा चाहिँ सामान्य प्रशासनमा आठजना मागेको छ अनि महिलातर्फ चाहिँ तिनजना मागेको छ न्याय र सामान्य प्रशासनतर्फ आदिवासी जनजातितर्फ न्याय र सामान्य प्रशासनतर्फ जम्मा तिनजना मागेको छ मधेसीतर्फ तपाईँको एकजना मागेको छ दलिततर्फ पनि एकजना मागेको छ अपाङ्गतर्फ पनि एकजना मागेको छ जलेश्वर कार्यालयमा हेरौँ साथीहरू जलेश्वर कार्यालयमा आप्रतर्फ तपाईँको चारजना खुल्लातर्फ दसजना मागेको छ र मैलातर्फ तिनजना मागेको छ महिलातर्फ तिनजना मागेको छ यो त भयो जलेश्वर कार्यालयको र अझै पनि आदिवासी जनजातितर्फ जलेश्वरमै एकजना मधेसीतर्फ दुईजना र दलिततर्फ तिनजना गरेर यसरी मागेको छ अब हेटौँडा कार्यालयमा हेर साथीहरू हेटौँडा कार्यालयमा आन्तरिक आप्रतर्फ चाहिँ तपाईँको पाँचजना खुल्लातर्फ एघारजना होइन अनि महिलातर्फ तिनजना आदिवासी जनजातितर्फ तिनजना अनि मधेसीतर्फ दुईजना टोटल न्याय र प्रशासनमा गरेर दुईजना मागेको छ अब हेरौँ साथीहरू काठमाडौँ कार्यालयमा काठमाडौँ कार्यालयमा के छ भनेपछि आप्रतर्फ आठजना खुल्लातर्फ एघारजना है जसमा चाहिँ न्याय प्रशासन र लेखा परीक्षणमा मात्र मागेको छ होइन अब महिलातर्फ चाहिँ न्याय दुई सामान्य प्रशासन एक र लेखा परीक्षणतर्फ एकजना आदिवासी जनजातितर्फ दुईजना मधेसीतर्फ होइन टोटल तिनजना दलिततर्फ तपाईँको एकजना त्यसपछि पिसेतर्फ एकजना गरी यसरी मागेको छ र अर्को पोखरा कार्यालयको हेरौँ पोखरा कार्यालयमा आप्रतर्फ नौ खुल्लातर्फ सत्र यसमा चाहिँ अलिक थोरै धेरै रहेछ चा। महिला चार आदिवासी पाँच होइन मधेसी चार दलित एक पछि एक गरेर यसरी मागिएको छ र बाग्लुङ कार्यालयमा हेरौँ बाग्लुङ कार्यालयमा पनि आप्रतर्फ चार खुल्लातर्फ पाँच महिला एक जन आदिवासी जनजाति एक मधेसी टोटल दुई अपाङ्ग टोटल एक यसरी मागिएको छ बुटोल कार्यालयमा पनि आँप्रोतर्फ चार खुल्लातर्फ बाह्र होइन र मैलातर्फ तिनवटा मागिएको छ अनि दाङ करा अनि त्यस आदिवासी जनजातिमा चार अनि त्यसपछि मधेसीमा एक दलितमा दुईजना गरी यसरी मागिएको छ दाङ कार्यालयमा पनि हाम्रो आँप्रोतर्फ नौ खुल्लातर्फ बाह्र मैलातर्फ चार अनि आदिवासी जनजातितर्फ टोटल तिन अनि मधेसीतर्फ कुल दुई होइन अनि दलिततर्फ दुई यसरी मागिएको छ अनि सुर्खेत कार्यालयमा हेरौँ सुर्खेत कार्यालयमा आफ्नोतर्फ पाँच खुल्लातर्फ बाह्र मैलातर्फ दुई आदिवासी जनजातितर्फ कुल एक मधेसीतर्फ दुई अनि दलिततर्फ दुई पिछडिएकोतर्फ एक गरेर मागेको छ जुम्ला कार्यालयमा आप्रतर्फ पाँच खुल्लातर्फ आठ अनि मैलातर्फ दुई जनजाति आदिवासी जनजाति तिन र मधेसी चार अपाङ्ग एक गरी यसरी मागेको छ दिपालमा पनि के छ आप्रतर्फ दुई खुल्लातर्फ पाँच मैलातर्फ एक आदिवासी जनजातितर्फ एक र तपाईँको मधेसीतर्फ एक गरेको छ एक गरी मागेको छ महेन्द्र नगर कार्यालयमा आप्रमा सात खुल्लामा एघार मैलामा एक, एक सरी मैलामा तिन आदिवासी जनजातिमा दुई मधेसीमा दुई र दलितमा दलित र अपाङ्गमा एक एक गरी यसरी मागिएको छ र यसको फर्म भर्ने यसको के छ भने चाहिँ परीक्षा मिति चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ विज्ञ परीक्षा केन्द्र पनि अब यही लोकसेवा आएको कार्यालयमा कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लहान र पर्सा जिल्लाको बिरगन्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर भनेको छ अब यो सम्बन्धित आयोगको धनकुट्टा इलाम खोटाङ जलेश्वर काठमाडौँ हेटौँडा पोखरा बाग्लुङ होइन बुटोल दाङ सुर्खेत जुम्ला दिपायल यी कार्यालयहरूमा परीक्षा सञ्चालन हुनेछ भनेर भनेको छ यी जिल्लाहरूमा भनौँ न अब तपाईँको दरखास्त दस्तुर भनेको तिन सय तिन सय बुझाउनु पर्नेछ समावेशी समूहतर्फको चाहिँ थप एक सय भनेर एक सय पचास भनेर भनेको छ दरखास्त बुझाउने विधि भनेको हामीले अब अनलाइनबाट पनि हामीले चाहिँ पेमेन्ट गर्न सक्छौँ भनेर भनेको छ ओके अब आ, अनलाइनबाट नबुझाएको हामीले चाहिँ ब्याङ्क राखेर पनि अब भाउजर डाइरेक्ट भाउजर ब्याङ्कबाट चाहिँ हामीले बुझाउन सक्छौँ यसको चाहिँ अपलोड गर्नुपर्ने कागजाजहरूमा चाहिँ तपाईँको सबै पिडिएफ फर्मेटमा राख्नुपर्नेछ होइन जेपिजीहरूमा हुने होइन ए जेपिजीमा यो चाहिँ तपाईँको केही छ भनेपछि शैक्षिक यो उम्मेद्वारको शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खोल्ने कागज लगायत समाज विज्ञान तोकेको कागज अनलाइन दरखास्त प्रणालीको तोकेको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्छ सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी जेपिजी फर्म फर्मेटमा पर अपलोड गर्नुपर्नेछ शैक्षिक योग्यताको चाहिँ पिडिएफ चाहियो तर यिनी तपाईँको नागरिकको प्रमाणपत्रहरू चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नु भनेर भनेको छ अब दरखास्त दिने अन्तिम मिति भनेको दुई हजार अठहत्तर बाह्र महिना पन्ध्र गतेसम्म भनेको चैत्र पन्ध्र गतेसम्म चाहिँ दरखास्त दिइसक्नु पऱ्यो अठहत्तर बाइस बाह्र बाइससम्म चाहिँ यसको दोब्बर मिति छ उमेरको हद भनेको तपाईँको चाहिँ अठारदेखि पैँतिस वर्षको बिचमा हुनुपऱ्यो होइन महिलाको लागि चालिस वर्षसम्म अनि अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरि सूचना गरिनेछ भनेर भनेको छ अब अरू चाहिँ यसमा के भनेको छ न्यूनतम योग्यता भनेको अब न्यायतर्फ भर्न भर्नको लागि अनि त्यस सरकारी वकिल प्रशासन सामान्य प्रशासन समूहको लागि एसएलसी एसएलसी या सी चाहियो होइन अनि प्रशासन सेवा र लेखा समूहको लागि शिक्षण गणित वा एन श्रेष्ठ वा लेखा विषयले एसएलसी वा उत्तीर्ण गरेको हुनुपऱ्यो प्रशासन सेवा र लेखा समूहको लागि अनि लेखा परीक्षण सेवाको लागि लेखाली एसएलसी गणित र लेखाली ले, गणित वा लेखाली एसएलसी उत्तीर्ण गरेको हुनु पऱ्यो भनेर वा भनेको छ अब यो जिपिए दुईभन्दा माथि नै लिनु पऱ्यो यसलाई चाहिँ शैक्षिक योग्यता पुरा भएको मानिनेछ भनेर भनेको छ सीमा पनि जिपे दुईभन्दा पनि बढी लिनु पऱ्यो भनेर भनेको छ अब यसमा त्यस्तो खासी कुराहरू त्यस्तो केही पनि छैन र यसरी चाहिँ हामीले आजको यो सूचनालाई आज हामीले हेऱ्यौँ अब पल्लेको इक्जाम हुन बाँकी छ साथीहरू अब यो इक्जाम कहिले हुने भन्ने कुराहरू त्यसको केही पनि ऊ छैन हस्त साथीहरू